बाढी आइरहेको छ खोला। कतिको अर्डरको छ? 10 करोडको छ यहाँ माल। यहाँ धान रोपाउने दामी फल्छ होला यार। रुखै झर्दैछ यार। ला के हो यस्तो यार, के हो? मेरो क्रक्सको च्याम्प्सहरू नै सबै हरायो। आम्मा हिलोमा जोतेको ल, आम्मामा के हो यार? गयो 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 अगाडि छिर्छ। ल ल ल छिरौँ छिरौँ ल। आमामा धन्न छिरौँ। यहाँ आमामा बाफ्रे गाइस देख्न सक्नु, डेन्जर डेन्जर। ओ माई गु, ओ मा गु, डेन्जर। माथि पनि यस्तो छ। ओहो ल, गाडीलाई लागेकोमा के हुन्थ्यो होला? आम्मामा डेन्जर। राइट सेफ गाइज है, राइट सेफ। ये बाबा रे ये क्या हुआ रे? बाटो नै देख्दा रे। फिलै कामिसक्यो यार चिसो भएर फेरि। यो त खतरा छ। रक्स गेम ओभर अरे क्या। करोडौँको सामान चाहिँ यहाँ छ। हेलो गाइस, हेलो नमस्ते सेवारो सबैजनालाई। वेलकम ब्याक टु माई न्यू भिडियो गाइस है। धेरै टाइमपछि चाहिँ मैले आज भिडियो बनाउँदैछु। त्यस्तै अलिकति नभ्याएर पनि अनि एकदम पानी परिरहेको होइन, पानी परेको धरानमा चाहिँ। सो त्यही भएर मैले खासै भिडियो बनाएन। त्यही गाइस, अनि आज धेरै दिनपछि नयाँ भिडियो बनाउँदैछु म। कतिजनाले वेट पनि गर्नुभएको थियो होला होइन, भिडियो बिचमा आउनु सकेन। सो त्यसको लागि चाहिँ आइएम रियली सरी भन्छु गाइस है। अनि आयो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम आरामै छु। अनि आज चाहिँ आफ्नो घर जाँदैछु म। त्यही भएर चाहिँ सानो भिडियो बनाइदियो भनेर आज भिडियो सुरुवात गर्दैछु। सो अहिले चाहिँ म रेडी भएर निस्किसकेको छु। सो अब चाहिँ यहाँबाट लाग्छु। यता देख्न सक्नुहुन्छ बाइक पनि रेडी भइसकेको छ, सामानहरू रेडी गरिसक्यो, ढिलो भइसक्यो। अब हल्का कामहरू छ बजारतिर, कामसाम सकेर बाटो लाग्नुपर्छ। सो सी यू गाइस है त, सी यू अन द वे। सो गाइस म चाहिँ फाइनली म चाहिँ केराबारी बजारमा आइपुगिरहेको छु अहिले। देख्न सक्नुहुन्छ केराबारी बजारको पुलमा छु। अनि म चाहिँ किन यता आएँ भन्दाखेरि चाहिँ एउटा सामान लिनुपर्ने थियो। सो सामान लिनुको लागि चाहिँ म बेलबारीसम्म पुगेको थिएँ। सो बेलबारी पुगेर चाहिँ फर्किँदैछु। सो त्यो सामान चाहिँ यहाँ छ। अब चाहिँ म यहाँदेखि धरान जान्छु, अनि धरानदेखि चाहिँ सरासर घरतिर जान्छु म है। यही सामान लिनको लागि गएको थिएँ। यहाँ बाहिरबाट चाहिँ एप्पल देख्दै हुनुहुन्छ होला, एप्पलको लोगो। तर यहाँ अर्कै चिज छ है, त्यो चाहिँ के हो भनेर भरे तपाईँलाई घर पुगेर देखाइहाल्छु, हेर्दै गर्नु होला अन्तिमसम्म भिडियो है। सो यहाँ चाहिँ करोडौँको माल छ, करोडौँको माल छ। सो अनि यहाँ देखि सक्नुहुन्छ दामी भ्यू देखिरहेछ र तपाईँहरूलाई पनि देखाइदिउँ भनेर झरेको म चाहिँ। पाहाडमा चाहिँ ठुलो पानी पर्दो रहेछ, किनभने यहाँ देखि सक्नुहुन्छ यत्रो बाढी आइरहेछ खोला, कस्तो बाढी आइरहेछ। आज मलाई डह्रो कुट्ने भयो पानीले यार। त्यो सामान लिनु उता बेलबारी पुग्दाखेरि अलिकति ढिलो भयो। अब एकैचोटि म यहाँदेखि धरान पुगेर तपाईँहरूलाई भेट्छु है त। सो गाइस फाइनली म चाहिँ धरान आइपुगेँ। अनि आइपुगेर चाहिँ गाडीलाई हल्का चेकअप गराउँदै गरेको। सो अनि देख्न सक्नुहुन्छ गाइस है, माथि पाहाडतिर चाहिँ पुरै पानी परिरहेको जस्तो चाहिँ अँधेरो भइरहेको छ है। तनाव भयो पानी पऱ्यो भने त। त्यस म चाहिँ घर आइपुगेको थिएँ तुम्बाकोमा। ल ग घर पुगेर फोन गर्छु बाई चुड्डी। खै बाई भनेको भयो ल। कति करोडको माल छ यहाँ? कतिको अर्डरको छ? 10 करोडको छ यहाँ माल। ल ग सो गाइस म चाहिँ हिँडिसकेँ घरदेखि। अब आज यताउता गर्दा होइन टाइमै गइसक्यो है। पानी पर्दै होला फेरि पाहाडतिर होइन, बिजोग हुन्छ। त्यही भएर अलिक छिटो जाउँ भनेको, 3 बजिहाल्यो। बाटो पनि खराब होला, सबै पानी परेर माथि पाहाडको। अलिक छिटो जानुपर्ने हुन्छ, तर यो सामानले गर्दाखेरि अलिकति छिटो कुदाउन चाहिँ अप्ठ्यारो हुन्छ। त्यही माथि आज मेरो भारी पनि धेर छ। सो बिस्तारै जान्छु होला। अनि बाटो पनि अब माथि भेन्डारसम्म त ठिकै हो छ, भेन्डारदेखि चाहिँ अलिकति बिग्रेको छ क्या बाटोहरू। फेरि पानी परेर पानीहरू यहीँ छिटाउनु थालिसक्यो है। ओ माथि भेन्डारतिर त हुस्से छ पुरै। करोडौँको माल बोकेर जाँदैछु, के सामान छ भनेर भइरह्यो होला तपाईँहरूलाई पनि। सो त्यसको लागि चाहिँ भिडियोलाई लास्टसम्म हेरिदिनु होला। स्टे वाच गाइज है। आज अब कस्तो छ हाम्रो पाहाडतिरको बाटो, के भइरहेछ होइन।
पुरै चिप्लिँदै लड्दै पड्दै जाने हो तपाईँहरू पनि हेर्दै गर्नु होला है त यहाँ चाहिँ बिजोग भइसक्यो गाई चाहिँ यो हल्का बनाइदिँदा भइहाल्ने सबै माटो रोडमा आइरहेछ क्या यहाँ हेर्नु त ल यो सानो पालले टालिएर त्यो हल्का खोलिदिएको भए गइहाल्थ्यो सबै क्या यस्तो यहीँ पनि भरेर टालिरहेछ त्यो घरकै मान्छेहरूले आफ्नो अगाडि त्यसो कुलो यसो पानी तर्काउनु पर्छ नि सट्ट त्यति मात्र त्यो भाङमा अलिकति खोलिदिएको भए बालै नआउने रोडमा पिच रोड सबै हिलो भइरहेछ त्यही भएर क्या हामीले आफैले पनि होइन यसो गर्नुपर्छ आफ्नो घर बाहिर वरिपरि यसो देख्न सक्नुहुन्छ गाइस आजको धरानको मौसम दामी चिसो भइरहेछ है ठ्याक्क अहिले चाहिँ पानी पनि परेको छैन जे शीतल छ म चाहिँ ठ्याक्कै यहाँ धरानदेखि 3 बजे हिँडेँ घरदेखि कति बजे पुग्छु है त घर मलाई समथिङ लाग्छ होला 2 घन्टा जति 2 घन्टा आधी जति त लाग्छ होला आज फेरि खतरा बाइक छ मेरो आमा हिरो होन्डा बाइक छ कि आज मेरो यसले त पाहाडमा यस्तो उडाउँछ भरे हेर्दैछौँ हिलोमा कतिको पर्फर्मेन्स अफ रोडमा कतिको गर्छ है फुकको बेला त कुदाएको छु पानी नपरेको बेला त पाहाडमा ओभर कुचिन्छ है अब अलिक पानी परेर हिलोमा चाहिँ अलिकति तान पुग्दैन जस्तो लागिरहेछ लेसी यहाँदेखि कस्तो चिसो भएको क्या पुरै हुस्से लागिरहेछ झन् अझै माथि भेडार माथि नाम्चेतिर कस्तो चिसो होला है चिसो हुस्से मात्र लाग्यो त हुन्छ पानी चाहिँ नपरोस् है त्यति हो यस्तो हुस्सेमा चाहिँ अलिकति डेन्जर हुन्छ क्या गाडीहरू देखिँदैन है खतरा आइरहेछ साङ्लो पानी यार खोलामा त हिउँदोको टाइममा पानी नै बग्दैन यहाँ अहिले चाहिँ यत्रो बग्छ क्या अहिले चाहिँ यहाँ पनि सबै यो बारिदिनु भएछ नगरपालिकाले यहाँ सबै मुहान क्षेत्र पर्छ नि त पानीको सो यहाँ चाहिँ गाडी रोकेर फोहोर गर्छ भनेर चाहिँ पुरै तारजारी लगाइसक्नु भएछ दामी भएछ ओ यस्तो पानी उम्रिन थालिसकेछ म चाहिँ अहिले भेडार बजार आइपुग्न आँटेको छु सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ हुस्से पनि एकदम ज्यादा छ है अनि पानी पनि सिर खालको पर्दो रहेछ आज देख्न सक्नुहुन्छ पानी पर्दा पनि फोटो खिच्नेहरूको कमी छैन म चाहिँ फाइनली भेडार इन्ट्री भएँ गाइस है दामी चिसो भइरहेछ भेडार बजार ओके यहाँ पनि धुपीहरू लागेछ यहाँदेखि चाहिँ मेरो अफ रोड सुरु अब चाहिँ मजा आउँछ गाइस अफ रोडमा कुदाउन म चाहिँ अहिले पानी पनि किनेर एकैछिन बसेर पानी खाएँ होइन भेडारमा चाहिँ यस्तो भइरहेछ पुरै हुस्से लागेर ल अङ्कल हेरौँ बाटोहरू कस्तो छ गाडी त आउँदैछ भन्दैछ अङ्कलले हुस्सेले बाटो केही नदेखिने गरी भइरहेछ ए यस्तै हो यहाँ धान रोपाउने दामी फल्छ होला यार खेतै खेत छ रोडमा माथि त बाटै देखिँदैन त यार आमामा हुस्सेले गीती गर्ने भयो यार पानी भन्दा पनि आज ल हाम्रो रोड हो कि यो खोला हो यार सेट आज मेरो सामान झर्छ जस्तो लागिसक्यो यार अलिकति गाह्रो छ क्या नाम चाहिँ पुइन्जेलसम्म चाहिँ त्यसपछि चाहिँ अलिक ठुलो बाटो राम्रो आउँछ क्या ल गाइस यत्रो ढुङ्गा झरेको छ यार यस्तो मात्र डेन्जर हुन्छ यार पाहाडको बाटोमा यस्तोमा कुदाउनु चाहिँ ओभर डेन्जर हो क्या पानी परेको बेला चाहिँ अलिकति केयरफुल भएर हिँड्नु होला सेफ्टी साथ हिँड्नु होला है बाबा रे देख्न सक्नुहुन्छ गाइस है यो रोड खन्दै गरेको ठाउँतिर सबै झरेको रहेछ रुखै झर्दैछ यार ला ठोक्यो नि त अब मेरो झोला सबै हिलो नि अब केही छैन यस्तै हो नि पानी चाहिँ नपरोस् अलिअलि हिलो त भइहाल्छ थुम्की भन्छ यहाँ चाहिँ थुम्कीदेखि चाहिँ अलिकति राम्रो छ यहाँ चाहिँ स्पिच हुन आँटिरहेछ पानी परेर रोकिएको होला सायद ओके गाइस म चाहिँ अहिले नाम्चे बजारमा ठ्याक्कै आइपुगेँ पुरै पिच त भइसकेको रहेन रहेछ यो नर्मल एक पत्रा मात्र छड्केको रहेछ तर जे हिलो चाहिँ छैन दामी छ त्यति चाहिँ ढुङ्गा झर्दै जस्तो छ टाप हान्दै टाप तर हुस्सेले देखिँदैन छिटो कुदाउनै मिल्दैन ओ शिट कत्रो ढुङ्गा झर्दै यार यहाँ त डाँडै बाबा रे क्या है रे ये यहाँ चाहिँ डाँडै झर्दैछ यार त्यही भएर हिलो सेट ए झोलामा पनि हिलो लाग्ने भयो सबै आँखा डक्स के हो यस्तो यार
के हो यहाँ के हुँदैछ यस्तो यार गाइस मेरो खुट्टा हेर्न मेरो क्रक्सको चाम्सहरू नै सबै हरायो गाइस यस्तो भइरहेको रहेछ यत्रो झरेर यार यहाँ देख्न सक्नुहुन्छ मेरो झोलाको मुनि सबै ठोक्यो कि तामा हिलोमा जोतेको अब बिचमा कुदाउनु पर्यो नि त यस्तरी साइडको डिलमा सबै ठोक्यो क्या हिलोमा पुवाल पऱ्यो कि के हो यार एकचोटि हिलोमा डुब्दा यस्तो भयो अब कति ठाउँ छ यार कस्तो दामी देखिरहेछ सिन चाहिँ यस मजा भइरहेछ गाइस दामी अफरोडिङ भइरहेछ दामी मेहन्दी पो हो त खुट्टामा त भन्दै यता त छेडिदिइहालेछ नि यार पुग्यो यार कस्तो दिमाग खराब हुन्छ क्या यस्तो भने भारी लगाइसकेँ फेरि धन्न मैले हेरेछु है रोकेर गाडी यहाँ हेर न अलिअलि त झरिसकेछ त्यहाँ कति झर पछाडि लगेर बाँधिसकेँ मैले अब चाहिँ नझर्ला होइन धन्न मैले अर्को एक्स्ट्रा प्लास्टिक पनि बोकेको थिएँ र यहाँ न हिल्लो छ त्यसले पोको गरेर चाहिँ यहाँनिर बाँधिदिएको हेरोस् घरसम्म चाहिँ थामोस् त्यति हो धेरै टाइम भइसक्यो है फेरि अँधेरो हुन्छ घर छेउमा पुगेपछि झन् बाटो खत्तम छ सो लेट्स गो गाइस है यस्तो दामी भ्यूहरू हेर्दै हिलोले पो दामी बनाइदिइरहेछ खुट्टाहरू चाहिँ फेरि हिलो बाबुरे पोखरी छ त ल डुब्दैन बाइक यार के हो यस्तो यो कताबाट लग्यो बाइक अघि यार ल आमामा के हो यार गयो अगाडि ए खुट्टा पो पखाल्नु पर्यो ल आमामा गाइस हुस्से त हेर्नुहोस् त ल केही नदेख्ने गरी लागेको छ ओख्रे आइपुगेको छु ओख्रे बजार चाहिँ भेडेडार नाम्चे बजार भन्दा जाडो हुन्छ क्या ओख्रेमा चाहिँ मलाई चाहिँ एकदम जाडो लाग्छ है छिटो कुदाउ भने देख्दैन है बाटो फेरि ए बिस्तारै केटा ल यहाँ मास्लो साइड रहेछ फेरि पानी यार ल आज मेरो झोला सबै भिज ल फेरि गाडी आइदियो यार छेप्छ होला यार यसले पर्खिनु पर्यो ल बस आयो ट्रक आयो के आयो यार माकुरी कत्रो बजाएको हरन साइड छोडिदिइरहेको छु तिनवटामा आउँदो रहेछ फेरि पोखरी ए आज त कतिवटा ताल देखिदिएँ आज त सबै भिड हुने भयो यार बाटो खनेपछि चाहिँ आमामा यस्तो अब फेरि यार आमामा के हो यो यार यहाँ त डेन्जर भएको छ रहेछ झन् सबै झर्दैछ क्या नआऊ केटा म आउँदैछु भित्ता बाटो कुदाउनु भएन तल्लो लाइन त कुदाउने होइन अब आएछ यार फेरि हे तेरी यहाँ अलिक यसो गर्नुहुन्छ छिर्छ ल छिरौँ ल आमामा धन्न छिरौँ यहाँ आमामा के हो ल यो बाफ्रे गाइस देख्न सक्नु डेन्जर ओ मागु डेन्जर माथि पनि यस्तो छ ओहो ल डाइभ हानिदिनु पर्छ कि ल हिलो त तेरी डट बाइक कुदाउने ठाउँ भएछ आमामा यो ढुङ्गा त झर्नु आँटेको जस्तो छ त यार हेर्दै गरेको जस्तो छ त मलाई नाम फुले तान तर यस्तो हिलो कति ठाउँ कुदाइसक्यो यार एकचोटि चिप्लेको छैन ल यो बाइक
खतरा तानिदिन्छ यार एकचोटि स्लिप भएको छैन ल फसेको छैन क्या बाफ्रे मान्नै पर्छ हजुर ए बाटो त यहाँ हेर्नु नै लन्डन सुज भइहाल्यो नि मौनबुदुक कहाँ हो तपाईँहरू खपुकतिर हो ए ल जाउँ डाँडा बजारसम्म त सँगै छ बाटो त तर मजा आयो मजा आउँदैछ केटाहरू चाहिँ खपुको रहेछ भेट भयो रमाइलो हुन्छ बाटोमा राइडर केटाहरू भेट्यो भने मामा खोला कुदिरहेछ त यहाँ त कहाँ एडभान्सरमा बाइक कुदाएको जस्तो भइरहेछ त बाफ्रे ए तानिदिन्छ यार हाम्रो गाडीलाई हिरो होन्डा पो त अरे यार इजी हो त यस्तो यहाँ पनि गएछ गाइस यार यहाँ त कस्तो राम्रो बनाइसकेको थियो सबै भत्केछ ल्यान्डस्लाइडिङ भएको त कति ठाउँ छ बाटैभरि आमामा ल भर्खर झऱ्यो कि के हो यो त गाडीलाई लागेकोमा के हुन्थ्यो होला आमामा डेन्जर राइड सेफ गाइज है राइड सेफ समर सिजनमा चाहिँ अलिक यस्तै डेन्जर हुन्छ क्या ट्राभल गर्नलाई ल नमस्ते झोरले चिन्नु हो एक्लै उभिएर के गर्नुभएको गोठालाई यति बेला ल गयो ल बोजू फाइनली म चाहिँ डाँडा बजार आइपुगेँ गाइस है यहाँ पनि हुस्से लागिरहेको रहेछ अब चाहिँ सरासर जानुपर्ने हुन्छ यहाँदेखि तल त्यहाँ बोर्ड देख्न सक्नुहुन्छ है त्यहाँ चाहिँ लाप्चेटार एसियाको दोस्रो ठुलो बर भन्छ होइन बरको रुख हेर्ने जाने बाटो है यहाँदेखि अलिक तल चाहिँ कति 2-3 किलोमिटर होला बर चिसो रहेछ यहाँ पनि यार यहाँदेखि चाहिँ जैतुन पार्क जान्छ कतिजनालाई थाहा पनि छ होला है थाहा छैन भने मेरो अगाडिको भिडियो हेर्नु होला जैतुन पार्क गएको भिडियो पनि छ भूत हो कि मान्छे हो घाँस बोक्नु भएको रहेछ के हो यस्तो बाटै छैन यार 3-4 मिटरदेखि उता त बाटै देखिँदैन यार क्यामेरा चाहिँ कतिको देखिरहेछ है राजा रानीसम्म यस्तै छ जस्तो छ अब नदेखेपछि यस्तै गर्ने हरन बज्दा हिँड्ने हो ये बाबा रे ये क्या हुआ रे बाटो नै देख्दा रे किधरको जाऊ रे फिलै कामिसक्यो यार चिसो भएर फेरि धरानमा गर्मी भएको एकैचोटि चिसो भएर च्वासै भयो नि त मुटु नै ओके सो अल राइट गाइस म चाहिँ फाइनली बल्ल हुस्सेमा बिस्तारै कुदाउँदै राजारानी बजार आइपुगेको छु अहिले चाहिँ अगाडि देख्न सक्नुहुन्छ राजारानी कलेज अनि यता चाहिँ बजार एरिया हो ल कता जाने हो फेरि सो यहाँ चाहिँ मेन चोक राजारानी बजार अनि यता तालको एरियामा चाहिँ पुरै हुस्से लागिरहेको रहेछ देख्न सक्नुहुन्छ पानी नै देखिँदैन कि के हो यहाँदेखि तल चाहिँ ताल 24 मावरक के हो पार्क बनाएको रहेछ नि त यहाँ त दामी बनाइसकेको रहेछ सो यहाँ चाहिँ बोर्ड पनि खेल्न सकिन्छ है दामी छ राजारानी बजार घुम्नु आउनु होला तपाईँहरू पनि धरानदेखि खासै टाढो छैन सो म चाहिँ अब यहाँदेखि मास्तिर यहाँ पिकनिक स्पोटहरू पनि छ पिकनिक खान पनि मिल्छ रमाइलो छ तालको वरिपरि बसेर करोडौँको सामान चाहिँ जोगाउनु पर्ने छ यार हल्लेर ढुट्टो भइसक्यो होला ए काले छोड बाटो बिस्तारै लानुपर्छ धेर सामान हल्ल्यो राजा ताल जस्तो छ यो चाहिँ तलको रानी ताल यता राजा ताल सो यस फाइनली चाहिँ हाम्रो मोहन बजारमा आइपुगिरहेको छ अहिले चाहिँ ठ्याक्क अगाडि देख्न सक्नुहुन्छ कस्तो दामी देखिरहेछ यहाँ चाहिँ चोक सुन्तला खाने भए चाहिँ हाम्रो मोहनबुदुकमा आउनु पर्यो नमस्ते मामा सन्चै हुनुहुन्छ आरामै जहिले यस्तै हुन्छ यार यहाँ त बनाउनु नि यार यहीँको मान्छेहरूले यताबाट कुदाइदिन्छ बाटो ए कहिले बनाएन यहाँको रोड यार ए अब टेम्पो रोकिदिइरहेछ अरे यहाँ फेरि हेत्तेरी
यहाँ गिटी मात्र हालिदियो भने भइहाल्ने यहाँ जहिले सालै पछि हुन्छ यहाँ यहाँदेखि चाहिँ अलिक तलतिर चाहिँ मेरो गाउँ है अब यतातिर चाहिँ बोधे साइड जान्छ सो अब यहाँदेखि चाहिँ झन् डेन्जर छ रोड बाटो पनि सानो छ यहाँदेखि चाहिँ के हो यार यस्तो बाटो चाहिँ ओह्रालोमा कसरी पुऱ्याउनु कहिले पुऱ्याउनु मैले यार त्यो गाई चाहिँ यहाँदेखि तलको चाहिँ घर पुगिन्जेलसम्म यस्तै छ बाटोहरू सबै आमामामामा ढङ्गा गाडी फोनको पनि चार्ज सकिन लाग्यो सो तपाईँलाई एकैचोटि तल पुगेर भेट्छु है त म चाहिँ बल्ल घर आइपुगेँ है यस्तै हो होइन बल्ल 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 लड्दै पढ्दै चिप्लाउँदै झन् लड्नु चाहिँ लडिनँ आज जे होस् होइन राम्ररी आइपुग्यो जे सामान राम्ररी आइपुग्यो त्यसमै खुसी छु बाटो त खत्तम भएको रहेछ पानी परेर है पुरै पाहाडकोहरू त्यस्तै हो नि त बाटो पाहाडको अँधेरो भइसक्यो ठ्याक्कै 6 बजेतिर आइपुग्यो म चाहिँ 3 बजी हिँडेको भनेपछि ठ्याक्कै मलाई आउनु 3 घन्टा जस्तो लाग्यो त्यो सामानमा के छ भनेर चाहिँ अहिले तपाईँलाई म देखाइहाल्छु मम्मी बाबासँग पनि भेटिसक्यो कि रुगा अझै गएको छैन होला होइन दबाई लिएर आउनु भयो ठिकै छ होला नि त प्रेसरहरू के छ भने अब खाना खाएर पेल्ने सबै किङकङे ओए मलाई वेलकम गर न यसले यसको बेड ल्याउनु बिर्सेँ नि आज पनि तल सो सामान चाहिँ यहाँ छ मम्मी र बाबाको गिफ्ट यही हो मैले केही पनि ल्याइनँ ल अनबक्सिङ हुँदैछ सामानको यहाँ हुन्छ बाबा पनि आइपुग्नु भयो ल मम्मीलाई सघाउनको लागि दुवैजनाले तपाईँहरू दुवैजनाको लागि गिफ्ट यही हो यहाँ 10 करोडको सामान छ खुसी हो नि भेटिनँ मैले कस्तो लागिरहेछ त अनि खुसी लाग्यो बाबालाई बेस्ट लागिरहेछ र यो कति पहिलेदेखि चाहिँ होइन ल्याउने भनिरहेको त्यत्तिकै नभ्याइरहेको थियो टाइम नमिलिरहेको थियो फाइनली आज आइपुगिरहेछ ल बाबा टोपी कस्तो दामी ल्याइदियो यहाँ हेर्नु न रक्स गेम ओभरहरू क्या यहाँले गर्नु गेम ओभर यो फालिदिनु खोइ न्यू हेड लाएर ओपनिङ गर्नु ल न ठिकै हुन्छ कि हुँदैन आम्मा ल हिरो कति फोटो मेरो यसो गर्दा त ठुकिन्छ अत्र देख्यो त बाबालाई त मम्मीले त ओपनिङ हानिदिइसक्नु भएछ यता तल गफ हान्दै ल करोडौँको सामान चाहिँ यहाँ छ यो करोडौँको हो अरे यो त माइजी हेलो भन्न हेलो सेवारो सन्चै हुन्छ अहिले आइपुग्यो दबाई खानु पाइनँ भने बिरामी हुन्छ ए त्यो 3 पानी चाहिँ कता दबाई चाहिँ कता राखिराख्नु पर्छ कतै ल्याइदिँदैन ल गाइजहरू मैले चाहिँ अब 10 करोडको माल निकाल्दैछु त्यो अँधेरो भएर केही देखिएन मरो कि जिउँदैछ ए खासमा के हो भने यो चाहिँ माछा है देखिन्छ कि देखिँदैन अँधेरोमा है जिउँदै रहेछ सबै जिउँदैछ हल्लाउँदा हल्लिँदैछ उनीहरू यहाँ चाहिँ माछा ल्याएको मैले जाँदा अब के हो भइराख्नु भयो त्यसलाई अघि दिएँ हो करोडको यहाँ छ पोखरी चाहिँ अँधेरोबाट अलिक देखिएन मजाले है अब म चाहिँ यहाँ छिरेर आजै हाल्नुपर्ने हुन्छ यसलाई ल गाइस फाइनली अब हामीले चाहिँ माछालाई रिलिज गर्न आँटिरहेको छौँ आज माछा पनि मभन्दा साह्रो थर्किँदै आयो दिमाग खराब भइरहेको खासै सानो त छैन है बिस्तारै घौट्याउँदैछ मेरो चप्पलमा छिर्दैछ एउटा भित्र खुट्टामा ओ एउटा त ठुलो रहेछ अहिले खतरा भयो नि ल यस्तरी लाउने यस्तो पाराले यस्तो साइड हेर्नु त साइडमा ल लुक्स हेर्नु त बाबाको नि गेम ओभर बिचमा गेम ओभर लेख्नुहोस् अनि टक्क काउबे पाराको ल हेर्नु न जस्तो गरे पनि भयो क्या डिजाइन यसलाई अब टक्क यस्तो झार्ने होइन ल यसरी गोलो पारे पनि भयो ए ल अनि कानतिर गरी भयो सट्ट यस्तो गर्ने कान त सडक यो अन्त ल टाउकोमा ठिकै छ होला नि त ल यहाँ चाहिँ मम्मीले के गरिदिन्छ ए गोइ छ यो कहाँको जङ्गलको जस्तो ल्याएको यो कालो न कालो च्याउ जङ्गलकै ल्याएको नचिनी नखाने फेरि सबै मातेर हस्पिटल पुगेको देखिरहेको छु न्युजहरू
डर लाग्दो छ त नि यो त यो सबैभन्दा मिठो च्याउ हो क्या बगाले च्याउ बोगाले यस्तो कालो हुन्छ र नमात्ने त सेतो पो हुन्छ त होइन सेतो चाहिँ यो खाले हो खुट्टा लामो आउने यसको नाम चाहिँ के हो त्यो देउले च्याउ ल अब आज च्याउको पार्टी हुन्छ हाम्रो ओइ दाजु कता कता हिँडेको हाम्रो घरमा दाजु छिरिरहेछ आज रातिहरू त कता ओए के छ ब्रो ओए दाजु कहाँ गयो भित्र पो छिर्दैछ त बाहिर बाहिर हलाइदिनुपर्छ यत्रो फुलिन्छ हाम फाल्दै तल Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now.